हेलो गाइज, वेलकम टू माई च्यानल। सो गाइज, नयाँहरू छन् फर्स्टमा सब्सक्राइब गरिदिनु होला। आज हामी रहेको छौँ ड्याम मयुँ ड्यामकै हुँदै मयुँ डाँडाको टपमा छौँ। सो गाइज, यो डाँडालाई पिक डाँडा भन्छन् भने यहाँबाट सबै यात्रुहरू चाहिँ यो डाँडाबाट हेर्नलाई जाने गर्दछन् भने यहाँबाट देख्न सक्नुहुन्छ मजाले हिमालहरू। सो गाइज, हिमाल लगायत हाम्रो सिल्चुङ डाँडा यो लागेको छ भने, सो गाइज यो लागेको छ लौरे डाँडा। यहाँको भिडियोहरू पनि म तपाईँहरूको माझ ल्याइसकेको छु। सो गाइज, यो दृश्य रहेको छ हाम्रो मयुँ डाँडाबाट खिचिएको दृश्य हो भने देख्न सक्नुहुन्छ। मयुँ डाँडाको टपमा छौँ हामी। सो गाइज, तपाईँहरू नयाँ हुनुहुन्छ भने बिल्कुल सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यहाँनेरिबाट लाइभ गर्नुको लागि जाडो धेरै छ गाइज, जाडो त अब हुने कुरा भइहाल्यो, नलो कुरै रहेन। सो गाइज, यताबाट देख्न सक्नुहुन्छ नलहरू। कस्तो लागे गाइज यो ठाउँ, तपाईँहरू चाहिँ नि आउनु सक्नुहुन्छ। यो मजाले गाडीबाट झरेर, गाडीबाट होइन आफ्नो बाइकबाट झरेर 2 घन्टा हिँड्दा यो ठाउँ आइपुगिहालिन्छ। सो मजाले घुमेर घुम्न आउनु सक्नुहुन्छ। चखिया हुँदै, मुन्डुम ट्रायल हुँदै पनि आउनु सक्नुहुन्छ भने धोत्रेसम्म बाइकमा आएर धोत्रेबाट 2 घन्टामा मजाले आउनुहुन्छ। यो डाँडा चाहिँ ठुलो एरिया रहेको छ। सो गाइज, हाम्रो घाम आइसकेको छ तर पनि यहाँ घामको भ्यालु नै नहोला जस्तो छ कि गाइज, छैन, जाडो छ यति धेरै। ओहो, डाँडा पाखा देख्न सक्नुहुन्छ, गजबको छ। ओ माई गड, भन्थ्यो एउटाले त्यस्तै, कस्तो दामी छ चौरहरू। आलु रोप्नुपर्ने या त आलु त किन हुन्थ्यो र होइन, यो डाँडाभरि चाहिँ चिया रोप्नुपर्ने नि त गभर्मेन्टको तरफ चाहिँ। घाम यति धेरै माथि पुगेको छ। सो गाइज, सब्सक्राइब गर्न नभुल्दिनु होला। यहाँबाट चाहिँ दामी भ्यू उताको देखिन्छ, म तपाईँहरूलाई देखाउनु गइरहेको छु पुरै डाँडाको भ्यू। म चाहिँ माथि डाँडा हिमाल हेर्नको लागि गएको थिएँ। चिसो त नङहरू पुरै काटेर फ्याले जस्तो ठिराउन थालो। हामी जाँदा यो परको डाँडा कटेर जाने हो।